हेलो नमस्कार। यो भिडियो सिरिजमा हामी PABSON प्री-बोर्ड एक्जाम्स 2077 को सल्युसन डिस्कस गर्नेछौँ र यो सिरिजमा चारवटा भिडियोहरू आउनेछन्। आजको यो भिडियोमा हामी ग्रुप ए डिस्कसन गर्नेछौँ। भेरी सर्ट क्वेसन आन्सर्स र 1 मार्क फर इच आन्सर र चाहिँ भेरी सर्ट क्वेसन आन्सर 1 मार्कको चाहिँ क्वेसन भएको हुनाले तपाईहरूले एक्युरेट आन्सर दिनुपर्ने हुन्छ। एक्युरेट आन्सर अनि एकदम सर्टमा है, लामो लेख्न पर्दैन यसमा। र हामी यो भिडियोमा चाहिँ एक्युरेट आन्सरहरू सँगसँगै आन्सरहरूसँग क्लोजली रिलेटेड पोइन्टहरू पनि डिस्कस गर्नेछौँ, किनभने त्यसो गर्दाखेरि तपाईहरूलाई सम्झिन, आन्सर सम्झिनमा र बुझ्नमा सहयोग हुनेछ है। अब सुरु गरौँ। क्वेसन नम्बर 1A, write the factors upon which acceleration due to gravity of some planets depend. Acceleration due to gravity भनेको स्मल जी कुन कुराहरूमा भर पर्छ, फ्याक्टरहरूमा भर पर्छ, त्यो फ्याक्टरहरूको नाम लेख्नुहोस् भन्ने क्वेसन छ यहाँनिर हैन। अब स्मल जी भन्नु बित्तिकै तपाईहरूले यो फर्मुला सम्झिनु पर्ने हुन्छ, जी इक्वल टु gm/r²। हियर क्यापिटल जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, यसको भ्यालु सधैँभरि कन्स्ट्यान्ट हुन्छ है। अनि क्यापिटल एम भनेको मास अफ द प्लानेट, क्यापिटल आर भनेको रेडियस अफ द प्लानेट र तपाईहरुको आन्सर यो हो। मास अफ द प्लानेट, रेडियस अफ द प्लानेटमा चाहिँ एक्सिलरेसन ड्यू टु ग्राभिटी के गर्छ, भर पर्छ भनेर लेख्नुपर्छ। अब यहाँनिर तपाईहरुले रेडियस अफ द प्लानेट भन्दाखेरि हामीले रेडियसलाई हामी शेपसँग के गर्न सक्छौं, यसलाई हामी रिलेट गर्न सक्छौं। शेप अफ द प्लानेटले चाहिँ रेडियस डिटरमाइन गर्छ हैन। र यदि प्लानेट चाहिँ ओभल सेपको भयो भने इक्वेटोरियल रेडियस लामो हुन्छ, पोलर रेडियस छोटो हुन्छ हैन। अब रेडियस सपोजिङ प्लानेट चाहिँ स्पेरिकल भयो भने रेडियस, इक्वेटोरियल रेडियस, पोलर रेडियस एकै नापको हुन्छ हैन। र त्यो भएर शेप अफ द प्लानेटले पनि के गर्छ, यो भर पर्छ हैन। रेडियस भन्नु बित्तिकै शेप हामी मेन्सन गर्न सक्छौं यसमा। अब शेप भएपछि एल्टिट्युड र डेप्थको कुराहरू पनि आउँछ। एल्टिट्युड भनेको हाइट फ्रम द सर्फेस अफ द अर्थ। अब कुनै वस्तु चाहिँ सर्फेसबाट चाहिँ माथि हाइटमा छ भने यसमा चाहिँ रेडियसको भ्यालुमा प्लस हुन आउँछ नि यो हैन। सपोजिङ बडी यहाँ छ भने के हुन्छ, रेडियसको भ्यालुमा प्लस हुन आउँछ, आर प्लस एच हुन आउँछ हैन। कुनै वस्तु यदि सर्फेसदेखि चाहिँ तल भित्रतिर भयो भने हैन, त्यसमा रेडियसको भ्यालु चाहिँ के भएर जान्छ, घटेर जान्छ। र यो कारणले एल्टिट्युड, हाइट फ्रम द सर्फेस अफ द अर्थ र डेप्थ फ्रम द सर्फेस अफ द अर्थले पनि के गर्छ, असर गर्छ। र रेडियससँग चाहिँ यी कुराहरू चाहिँ के भएको छ, रिलेट भएको हुन्छ। र रेडियस अफ द प्लानेट भन्नु बित्तिकै हामीले शेप मेन्सन गर्न सक्छौं यसमा। एल्टिट्युड फ्रम द सर्फेस अफ द अर्थ मेन्सन गर्न सक्छौं। डेप्थ फ्रम द सर्फेस अफ द अर्थमा हामी मेन्सन गर्न सक्छौं। र तपाईहरुको आन्सर यो हो। र मेन आन्सर चाहिँ मास अफ द प्लानेट, रेडियस अफ द प्लानेट, दुईटा पोइन्ट चाहिँ तपाईहरुले छुटाउनु हुँदैन। र यो आन्सरसँग एकदम क्लोजली रिलेटेड एउटा पोइन्ट छ जुन चाहिँ के हो भने जी इज इन्डिपेन्डेन्ट अफ द मास अफ द फलिङ बडी स्मल एम, गिभ रिजन। एक्सिलरेसन ड्यू टु ग्राभिटी चाहिँ फलिङ बडीको मासमा भर पर्दैन, किन, आन्सर गर्नुहोस् भन्ने क्वेसन आउँछ हैन। अब acceleration due to gravity does not depend on mass of the falling body or small m। अब यो चाहिँ के हो भने तपाईहरुले यदि यो फर्मुला हेर्नुभयो भने g = gm/r² मा चाहिँ यसमा स्मल m भन्ने कुरा मेन्सन भएको छैन, यहाँ इन्क्लुड छैन हैन। त्यो भएको कारणले चाहिँ एक्सिलरेसन ड्यू टु ग्राभिटी मास अफ द फलिङ बडीमा भर पर्दैन भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ हैन। योसँग रिलेटेड एउटा क्वेसन एक्जाममा आउँछ, त्यो चाहिँ के हो भने यदि 10 केजी मास भएको कुनै वस्तु र 1 केजी मास भएको कुनै वस्तुलाई एकैचोटी एकै ठाउँबाट हामीले ड्रप गर्यौं भने, खसाल्यौं भने यो दुईटा वस्तुहरू एकैचोटी भुइँमा झर्छन् किन, अथवा झर्दैनन् किन भनेर क्वेसन आउँछ हैन। र यदि हामीले 10 केजी मास भएको बडी र 1 केजी मास भएको बडीलाई इफ दे आर ड्रप्ड एट द सेम टाइम एट द सेम प्लेस मा हो भने यो दुईटा वस्तुहरू दे रिच द ग्राउन्ड एट द सेम टाइम हुन्छ। किनभने 10 केजी 1 केजी भनेको त स्मल एम हो नि, मास अफ द फलिङ बडी हो नि। र एक्सिलरेसन ड्यू टु ग्राभिटी स्मल एम मा भर नपर्ने हुनाले हैन, जे दुईटा वस्तुहरू एकैचोटी एकै समयमा चाहिँ भुइँमा खस्छन्, दे ड्रप द रिच द ग्राउन्ड एट द सेम टाइम भनेर हामीले लेख्न पर्छ। र यो क्लोजली रिलेटेड पोइन्ट हो।
है जी इज इन्डिपेन्डेन्ट अफ द मास अफ द फलिङ बडी भन्ने पोइन्टमा ओके नाउ क्वेसन नम्बर बी अर्को क्वेसनमा जाउँ मेन्सन टु इक्जाम्पल्स अफ अल्टरनेटिभ सोर्सेस अफ एनर्जी अल्टरनेटिभ सोर्सेस अफ एनर्जी भनेको सोर्सेस अफ एनर्जी विच आर युज्ड इन प्लेस अफ फसिल फ्युल हैन फसिल फ्युल भनेको पेट्रोल डिजेल केरोसिन भयो पेट्रोल डिजेल केरोसिनको सट्टामा अरू कुनै सोर्सेस अफ एनर्जी युज हुन्छ भने त्यसलाई अल्टरनेटिभ सोर्सेस अफ एनर्जी भनिन्छ फर इक्जाम्पल हामी नेपालको कन्टेक्समा हाम्रो लागि मोस्ट सुटेबल अल्टरनेटिभ सोर्सेस अफ एनर्जी हाइड्रो इलेक्ट्रिसिटी सोलर एनर्जी भयो हैन र हाम्रो लागि सोलर एनर्जी हाइड्रो इलेक्ट्रिसिटी आर द अल्टरनेटिभ सोर्सेस अफ एनर्जी अल्टरनेटिभ सोर्सेस अफ एनर्जी भनेको रिन्युएबल सोर्सेस अफ एनर्जी भनेर पनि बुझिन्छ यसलाई र रिन्युएबल भनेको रिन्यू हुन सक्ने एनर्जी सोर्सहरू रिन्यू भनेको दोहोरिने रिपिट हुने हैन सोलर एनर्जी अब यो कहिले पनि पर्पेचुअल सोर्स अफ एनर्जी सकिँदैन हाइड्रो इलेक्ट्रिसिटी पनि अब यो सधैँभरि हामीलाई चाहिँ प्राप्त हुन्छ हैन र सोलर एनर्जी र हाइड्रो इलेक्ट्रिसिटी सोर्सेस अफ एनर्जी आर अल्टरनेटिभ सोर्सेस अफ एनर्जी बिकज दिस क्यान बी युज्ड इन प्लेस अफ फसिल फ्युल पेट्रोल केरोसिन डिजेल ओके नाउ यो क्वेसनसँग रिलेटेड एउटा इम्पोर्टेन्ट पोइन्ट छ जुन हामीले बुझ्नुपर्ने हुन्छ डिफरेन्सेस बिट्विन फसिल फ्युल एन्ड बायोफ्युल हेर्नुहोस् है यो फसिल फ्युल एन्ड बायोफ्युल फसिल फ्युल इज मेड फ्रम डेड रिमेन्स अफ प्लान्ट्स एन्ड एनिमल्स द्याट लिभ मिलियन्स अफ इयर्स अगो पेट्रोल डिजेल केरोसिन चाहिँ केबाट बनिएको हो भने प्लान्ट्स र एनिमल्सहरू जो चाहिँ मिलियन इयर्स अगाडि चाहिँ के भयो चाहिँ यो भित्र के भयो सर्फेसभित्र चाहिँ के भएर गयो यो पुरिएर गयो हैन यो सर्फेस एकदम अर्थको डिप इनसाइड द अर्थ के भयो यो फर्मेसन भयो हैन डेड बडिज अफ प्लान्ट्स एन्ड एनिमल्सको एनिमल्सबाट र फसिल बायोफ्युल पनि के हो भने दिज आर द सोर्सेस अफ एनर्जी विच आर अब्टेन्ड फ्रम remains of plants and animals dead remains of plants and animals biofuel भन्नाले wood बुझिन्छ चारकोल बुझिन्छ एग्रिकल्चरल वेस्ट अफ अल काइन्ड्स गोबर ग्यास अथवा बायोग्यास यो सबै चाहिँ बायोफ्युल हो हैन अब बायोफ्युल पनि प्लान्ट्स र एनिमलको वेस्ट मेटेरियल्सहरुबाटै बनेको फोसिल फ्युल पनि प्लान्ट्स र एनिमल्सको डेड रिमेन्सबाट बनिएको के डिफरेन्स छ त भन्दाखेरि फसिल फ्युल फर्मेसन हुनलाई मिलियन्स अफ इयर्स समय लाग्छ जुन चाहिँ पेट्रोल केरोसिन डिजेल अहिले हामीले खनेर निकाल्छौं त्यो चाहिँ के भयो मिलियन्स अफ इयर्स अगाडि चाहिँ यो सर्फेसभित्र दबिएर बनेको हैन प्रेसर टेम्परेचरले गर्दाखेरि अर्थभित्रको प्रेसर टेम्परेचरले गर्दाखेरि बनेको हुने भयो तर बायोफ्युल चाहिँ के भयो भनेदेखिलाई त्यस्तो मिलियन्स अफ इयर्स समय लाग्दैन छोटो समयमै यो रिसाइकल हुन्छ जस्तै वुडहरू भयो रुखहरू बोट बिरुवाहरू त अब छोटो समयमै केही वर्षको अन्तरालमै चाहिँ हामीले के गर्न सक्छौं फेरि उमार्न सक्छौं एग्रिकल्चरल वेस्ट भनेको अब वर्षमै कतिचोटी चाहिँ उम्रिने हामीले फलाउन सक्ने हुन्छ हैन अनि कसैलाई 1-2 वर्ष लाग्ने हुन्छ र गोबर ग्यास चाहिँ कसरी बनिन्छ यो चाहिँ वेस्ट मेटेरियल्स अफ एनिमल्स हैन एक्सक्रिटा अफ एनिमल्स एन्ड डेड रिमेन्स अफ प्लान्ट्स एग्रिकल्चरल वेस्टबाट बनिन्छ गोबर ग्यास बायोग्यास भनेको हैन बायोग्यास चाहिँ मेनली काउ डङ बफेलो डङ अब यो क्याटल डङ भनौं न हैन अनि चाहिँ डेड रिमेन्स अफ प्लान्ट्सहरुबाट कुवाएर बनाउने ग्यासलाई चाहिँ के भनिन्छ गोबर ग्यास भनिन्छ हैन अब यो बन्नलाई चाहिँ धेरै समय मिलियन्स अफ इयर्स लाग्दैन केही महिना भित्र अथवा केही वर्ष भित्र चाहिँ बनिने प्रक्रिया भयो त्यो कारणले चाहिँ बायोफ्युल चाहिँ रिन्युएबल सोर्सेस अफ एनर्जीमा आयो अल्टरनेटिभ सोर्सेस अफ एनर्जीमा हैन फसिल फ्युल चाहिँ के भयो भनेदेखिलाई नन रिन्युएबल सोर्सेस अफ एनर्जीमा आयो ओके फसिल फ्युल चाहिँ नन रिन्युएबल भयो बायोफ्युल चाहिँ रिन्युएबल भयो ओके यो एकदमै इम्पोर्टेन्ट डिफरेन्स हो यो तपाईहरुले सम्झिनु पर्ने हुन्छ अब यो पोइन्टसँग रिलेटेड एउटा क्वेशन एक्जाममा आइराख्छ त्यो चाहिँ गभर्नमेन्ट अफ नेपाल encourages the use of गोबर ग्यास or biogas why नेपाल सरकारले चाहिँ बायोग्यासको प्रयोगलाई चाहिँ धेरै प्रोत्साहन दिन्छ त्यसको कारण के हो भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ नेपाल इज एग्रिकल्चरल बेस्ड कन्ट्री भयो त्यो कारणले मोर देन 80% अफ पपुलेसन इज इन्गेज्ड इन एग्रिकल्चरल
एक्टिभिटिज। त्यो कारणले गर्दाखेरि यो बायोग्यास प्लान्टलाई चाहिने जुन चाहिँ र मेटेरियल छ, काउ डङ, बफेलो डङ, क्याटल डङ होइन, वेस्ट मेटेरियल मतलब एग्रिकल्चरल वेस्टहरू जति पनि हुन्छ त्यो चाहिँ फ्री अफ कस्ट हामीलाई अभाइलेबल छ, फ्री अफ कस्ट पाइन्छ होइन। त्यसपछि चाहिँ अब बायोग्यास प्लान्ट अथवा गोबर ग्यास प्लान्ट बनाउनलाई चाहिँ धेरै पैसा लाग्दैन। द बायोग्यास प्लान्ट अर गोबर ग्यास प्लान्ट क्यान बी मेड लो इन लोअर कस्ट होइन, अब विथ लिटल मनी, थोरै पैसाले पनि पुग्ने हुन्छ, लो कस्टमा बनिने के हो यो एउटा इस्टाब्लिसमेन्ट हो, लो कस्टमा बनिने एउटा के भयो यो अफियर भयो होइन, लो कस्टमा पनि बनाउन सकिन्छ। र अर्को थर्ड पोइन्ट चाहिँ के भने बायोग्यास हुन्छ नि जुन चाहिँ गोबर ग्यास, त्यसले चाहिँ पल्युसन गराउँदैन, पल्युसन फ्री सोर्स अफ एनर्जी। र दिज आर द 3 पोइन्ट्स। नेपाल सरकारले बायोग्यास अथवा गोबर ग्यासको प्रयोगलाई प्रोत्साहन दिन्छ किनभने नम्बर 1 पोइन्ट चाहिँ के हो भने यो बायोग्यास प्लान्टलाई चाहिने र मेटेरियलहरू फ्री अफ कस्टमा हामीलाई प्राप्त हुन्छ होइन। हाम्रो चाहिँ खेतबारीबाट हामी एग्रिकल्चरल बेस्ड कन्ट्री हौँ। त्यसपछि सेकेन्ड पोइन्ट चाहिँ बायोग्यास प्लान्ट बनाउनलाई, गोबर ग्यास प्लान्ट बनाउनलाई चाहिँ धेरै पैसा लाग्दैन, यो चाहिँ थोरै पैसामा पनि लो कस्टमा पनि बनिन्छ। र अर्को चाहिँ बायोग्यास चाहिँ पल्युसन फ्री सोर्स अफ एनर्जी हो। र नेपाल गभर्मेन्टले चाहिँ यो बायोग्यास बनाउनलाई सब्सिडिजहरू दिन्छ अथवा लोनहरू दिएर चाहिँ कृषकहरूलाई प्रोत्साहन गरिराखेको हुन्छ। ओके, दिस इज द पोइन्ट। अब क्वेसन नम्बर सी मा जाउँ। डिफाइन स्पेसिफिक हिट क्यापासिटी, अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ युनिट मास अफ बडी बाई 1 डिग्री सेल्सियस अर केल्भिन। जति एक युनिट मास सब्सटेन्स अथवा 1 केजी सब्सटेन्स, युनिट मास भनेको 1 केजी भनेर बुझ्नु पर्यो होइन। सो 1 केजी कुनै सब्सटेन्सको टेम्परेचर 1 डिग्री सेल्सियस बढाउनलाई जति हिट रिक्वायर हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, स्पेसिफिक हिट क्यापासिटी भनिन्छ। भनेपछि यो के हो, हिट हो। स्पेसिफिक हिट क्यापासिटी भनेको हिट हो। र स्पेसिफिक हिट क्यापासिटीको फर्मुला S इक्वल टु Q डिभाइडेड बाई MDT हुन्छ होइन। अब Q भनेको एनर्जी भयो जुन चाहिँ जुलमा चाहिँ यो के हुन्छ मेजर हुन्छ। M भनेको मास केजीमा चाहिँ मेजर हुन्छ। अनि डिफरेन्स इन टेम्परेचर डिग्री सेल्सियस होइन। त्यो कारणले स्पेसिफिक हिट क्यापासिटीको युनिट लेख्दाखेरि तपाईँहरूले जुल पर केजी डिग्री सेल्सियस लेख्नुपर्छ होइन। पर भनेको डिभाइडेड बाई, जुल डिभाइडेड बाई केजी डिग्री सेल्सियस, केजी भनेको मासको भयो, डिटी डिफरेन्स इन टेम्परेचर भनेको डिग्री सेल्सियस अथवा डिग्री सेल्सियसको ठाउँमा हामी केल्भिन पनि लेख्न सक्छौँ होइन। जुल पर केजी केल्भिन पनि लेखिन्छ यसै युनिटमा होइन। सो स्पेसिफिक हिट क्यापासिटीको तपाईँहरूले युनिट लेख्दा जुल पर केजी डिग्री सेल्सियस लेख्नुपर्ने हुन्छ। ओके, सो दिस इज द आन्सर। स्पेसिफिक हिट क्यापासिटी Q equal to MSDT or S equal to Q divided by MDT. Okay, now question number D. What are the major features of nichrome wire so that it can be used as a heating element? Heating element भनेको हिटरहरूमा युज हुने, इलेक्ट्रिक हिटरहरूमा युज हुने। र इलेक्ट्रिक हिटरमा चाहिँ नाइक्रोम वायर जुन चाहिँ बल्ने एउटा के हुन्छ पार्ट हुन्छ त्यो चाहिँ नाइक्रोम वायर हो होइन। र नाइक्रोम वायर चाहिँ कुन कारणले गर्दा चाहिँ हिटिङ एलिमेन्टको रूपमा हिटरहरूमा चाहिँ इलेक्ट्रिक हिटरहरूमा युज गरिन्छ भन्ने क्वेसन हो यो होइन। अब नाइक्रोम वायर किन युज हुन्छ भने नाइक्रोम चाहिँ एउटा एलोय हो होइन, निकल र यो क्रोमियमको यो के हो एलोय हो। र यसको चाहिँ के प्रपर्टिज छ भने इट इज हाई रेजिस्टेन्ट, एक्सट्रिम हाई रेजिस्टेन्स भनेको नाइक्रोम गेट्स हिटेड एट द हाई टेम्परेचर विदिन सर्ट टाइम होइन। विदिन सर्ट टाइममै तपाईँले यो चाहिँ हिट अप्लाई गर्नु बित्तिकै 900 डिग्री सेल्सियस यसको टेम्परेचर हुन्छ। र इट क्यान बी हिटेड अप टु 1400 डिग्री सेल्सियससम्म यो चाहिँ हिट हुनसक्छ। र मेल्टिङ पोइन्ट 1400 डिग्री सेल्सियस म्याक्सिमम पोइन्ट होइन यसको। अनि त्यसपछि यो के हो भने नेक्स्ट पोइन्ट चाहिँ डज नट बर्न इन अक्सिजन सो इट इज युज्ड इन ओपन एयर। र नाइक्रोम वायर चाहिँ फ्री अक्सिजनमा ओपन एयरमा चाहिँ यो के हुँदैन, जल्दैन
हैन इट डज नट बर्न इन ओपन एयर इन प्रेजेन्स अफ अक्सिजन सो द्याट इट क्यान बी युज्ड इन ओपन एयर ओके त्यो चाहिँ अर्को प्रपर्टी हो ओके सो दिज आर द टु रिजन्स बिकज अफ दिस नाइक्रोम वायर इज युज्ड एज हिटिङ एलिमेन्ट भनेर लेख्नुपर्ने हुन्छ हाई हिट रेजिस्टेन्ट it can be heated up to 900 degrees Celsius and its melting point is as much as 1400 degrees Celsius maximum चाहिँ 1400 भयो तर युजुअली 900 डिग्री सेल्सियस टेम्परेचरमा यो के हुन्छ यसम्म तताउन सकिन्छ र यो चाहिँ ओपन एयरमा चाहिँ युज गर्न सकिन्छ किनभने यो अक्सिजनमा चाहिँ अक्सिजनको प्रेजेन्समा यो इट डज नट बर्न इन प्रेजेन्स अफ अक्सिजन भनेर यो दुईटा पोइन्ट चाहिँ एकदमै तपाईहरुले नछुटाइ लेख्नुपर्ने हुन्छ है ओके बट अर्को पोइन्ट चाहिँ के छ भने नाइक्रोम वायर इज गेट्स अफेक्टेड बाइ वाटर पानीमा चाहिँ नाइक्रोम वायरलाई युज गर्न मिल्दैन किनभने कोरड हुन्छ यो हैन खिएर जान्छ र जुन चाहिँ वाटर हिटरहरू जुन चाहिँ हुन्छ त्यसमा चाहिँ नाइक्रोम वायर कसरी युज हुन्छ भने नाइक्रोम वायर इज कभर्ड बाइ अदर मेटालिक कोट्स लाइक जिंक र स्टेनलेस स्टिलहरू युज गरिन्छ क्या जिंक र अथवा स्टेनलेस स्टिलले कभर गरेर नाइक्रोम वायरलाई चाहिँ पानीमा युज गरिन्छ वाटर हिटरहरूको लागि Okay, so nichrome wire gets affected by water so that the equipments are covered by metallic coat to cover the nichrome भनेर लेख्नुपर्ने हुन्छ है ओके योसँग रिलेटेड एउटा क्वेशन छ टंगस्टन फिलामेन्टको नाइक्रोम वायर जस्तै अब टंगस्टन फिलामेन्ट चाहिँ एउटा लाइटिङ एलिमेन्टको रूपमा युज हुन्छ नि टंगस्टन फिलामेन्ट चाहिँ हैन टंगस्टन फिलामेन्ट इज युज इन फिलामेन्ट ल्याम्प भनेको इलेक्ट्रिक बल्ब साधारण एउटा इलेक्ट्रिक बल्ब जुन चाहिँ हुन्छ तपाईहरुले देख्नुहुन्छ त्यो भित्र जुन चाहिँ तार बल्छ नि त्यो तार चाहिँ के हो भनेदेखिलाई टंगस्टन फिलामेन्ट हो हैन यो टंगस्टन फिलामेन्ट इज युज्ड इन फिलामेन्ट ल्याम्प किन भनेर क्वेशन सोध्छ हैन अब टंगस्टन फिलामेन्ट पनि एकदमै हाई हिट रेजिस्टेन्ट हो यो चाहिँ 3400 डिग्री सेल्सियस मेल्टिङ पोइन्ट भनेको 3400 डिग्री सेल्सियसको हिट सम्म यसलाई तताउन सकिन्छ तातिन्छ र एक्सट्रिम हिट भएको हुनाले चाहिँ यो के हुन्छ यो यसले लाइट इमिट गर्छ धेरै एकदम एक्सट्रिम हाई टेम्परेचर भएको हुनाले यसले लाइट इमिट गर्छ सो दैट इट क्यान बी युज्ड एज लाइटनिङ एलिमेन्ट ओके तर टंगस्टन फिलामेन्टको एउटा चाहिँ के छ भने डिसएडभान्टेज दिस cannot be used in open air in presence of oxygen because it gets oxidation takes place in presence of open air हैन अक्सिजनको प्रेजेन्समा चाहिँ टंगस्टन फिलामेन्ट जल्छ हैन त्यो कारणले गर्दा फिलामेन्ट ल्याम्पमा इलेक्ट्रिक बल्ब भित्र चाहिँ पहिला नाइट्रोजन ग्यास फिल गरिन्छ अथवा कुनै एउटा इनर्ट ग्यास फिल गरिन्छ हैन अनि त्यसपछि टंगस्टन फिलामेन्ट चाहिँ बालिन्छ हैन र नाइट्रोजन ग्यासको अथवा इनर्ट ग्यासको प्रेजेन्समा चाहिँ के गर्दैन टंगस्टन फिलामेन्ट जल्दैन अक्सिडेसन प्रोसेस डज नट टेक प्लेस हैन नाइट्रोजनको प्रेजेन्समा इनर्ट ग्यासेसको प्रेजेन्समा भयो भने चाहिँ जल्ने प्रक्रिया हुँदैन नि त त्यो भएर चाहिँ टंगस्टन फिलामेन्ट इज युज्ड इन फिलामेन्ट ल्याम्प एज लाइटनिङ एलिमेन्ट भनेर लेख्नुपर्छ है ओके नाउ लेट्स गो टु द नेक्स्ट क्वेशन नम्बर ई Write the relation between power of lens and its focal length. यो लाइट च्याप्टरबाट भयो अब P equal to 1 by F भनेको power of lens is reciprocal of focal length. Reciprocal भनेको inverse relation means P equal to 1 by F. यदि focal length सानो भयो भने power ठुलो हुन्छ फोकल लेन्थ ठुलो भयो भने पावर सानो हुन्छ भनेको यो हैन त इन्भर्स रिलेसन भनेको ओके नाउ फोकल लेन्थ इज अलवेज मेजर्ड इन मिटर when the power is measured in diopter र SI युनिट पावरको SI युनिट चाहिँ डायोप्टर हो यसलाई D ले रिप्रेजेन्ट गरिन्छ हैन र चाहिँ डायोप्टर हामीले क्याल्कुलेट गर्नलाई फोकल लेन्थ चाहिँ जहिले पनि मिटरमा मेजर भएको हुनुपर्छ र फोकल लेन्थ इज मेजर्ड इन मिटर भनेर लेख्नुपर्छ तपाईले यदि फोकल लेन्थ 1 मिटर भयो भने पावर इज अलवेज 1 डायोप्टर हैन पावर 1 डायोप्टर व्हेन फोकल लेन्थ इज 1 मिटर किनभने 1 डिवाइडेड बाइ 1 इक्वल टु 1 यहाँनिर हैन ओके सो द एसआई युनिट अफ पावर इज डायोप्टर अनि फोकल लेन्थ चाहिँ मिटरमा मेजर गर्नुपर्ने हुन्छ यो केसमा र पावर इज रेसिप्रोकल अफ फोकल लेन्थ भनेको फोकल लेन्थ सानो भयो भने पावर ठुलो फोकल लेन्थ ठुलो भयो भने पावर सानो र पावर भनेको कन्भर्जिङ अर डाइभर्जिङ क्यापेसिटी अफ अल लेन्स
लेन्सको क्यापासिटी क्या क्यापासिटी उसले कति डाइभर्स गर्न सक्छ कति कन्भर्स गर्न सक्छ त्यो क्यापासिटीलाई चाहिँ हामी के भन्छौँ पावर भन्छौँ ओके नाउ क्वेसन नम्बर एफ डिफाइन ट्रान्जिसन एलिमेन्ट अब केमिस्ट्री पार्टबाट भयो होइन एलिमेन्ट्स इन सब ग्रुप बी अफ मोडर्न पिरियोडिक टेबल त्यो बिच भागमा जुन चाहिँ सब ग्रुप 1B to 7B हुन्छ अनि ग्रुप 8 हुन्छ हैन बिच भागको पिरियोडिक टेबलको जुन चाहिँ बिच भाग छ त्यसलाई चाहिँ हामी के भन्छौँ ट्रान्जिसन एलिमेन्ट भन्छौँ दिज आर डी ब्लक एलिमेन्ट्स हैन अब यतापट्टि चाहिँ एस ब्लक एलिमेन्ट भयो यता चाहिँ तपाईको राइट ह्यान्ड साइडपट्टि के हुन्छ भने पी ब्लक एलिमेन्ट हुन्छ बिचमा डी ब्लक एलिमेन्ट हुन्छ हैन र चाहिँ दिज आर डी ब्लक एलिमेन्ट्स डी ब्लक एलिमेन्ट किन भनिन्छ भने इलेक्ट्रोन्स आर बिङ फिल्ड इन डी सब सेलमा इलेक्ट्रोन फिल भइराखेको हुनाले यिनीहरूलाई डी ब्लक एलिमेन्ट भनिन्छ र यिनीहरूलाई ट्रान्जिसन एलिमेन्ट भनिन्छ बिकज दे ट्रान्जिट बिट्विन एस ब्लक एन्ड पी ब्लक एलिमेन्ट एस ब्लक र पी ब्लकको बिचमा भएको हुनाले यिनीहरूलाई ट्रान्जिसन एलिमेन्ट भनिन्छ भनेको डी ब्लक एलिमेन्ट्स ह्याभ प्रपर्टिज बिट्विन S block elements and P block elements ओके र यी पोइन्टहरु तपाईहरुले मेन्सन गर्नुपर्ने हुन्छ र एलिमेन्ट्स इन सब ग्रुप B अफ मोडर्न पिरियोडिक टेबल ग्रुप 1B 2B 3B 4B 5B 6B 7B अनि ग्रुप 8 these are called transition elements okay so these are the points अब तपाईहरुले के गर्नुस् भने क्वेशन नम्बर G mention two factors that alter the rate of chemical reaction rate of chemical reaction भनेको chemical reaction fast हुने slow हुने भन्ने कुरा हो यो rate भनेको त्यो fast हो कि slow हो chemical reaction भनेको है ओके नाउ rate of chemical reaction लाई असर गर्ने फ्याक्टरहरु कुन चाहिँ हो भने टेम्परेचर भयो अथवा एप्लिकेसन अफ हीट भयो very important कुनै पनि केमिकल मोस्ट अफ द केमिकल रिएक्शन्स टेक प्लेस इन प्रेजेन्स अफ हीट हैन टेम्परेचर बढाएपछि केमिकल रिएक्सन हुने हुन्छ मोस्ट अफ द केमिकल रिएक्शन्स त्यसपछि क्याटलिस्टको प्रेजेन्स भयो त्यसपछि प्रेशर अनि लाइट अनि अर्को चाहिँ सरफेस एरिया पनि हुन्छ हैन चाहिँ रिएक्टेन्ट्सहरु सलिड लिक्विड ग्यासेस स्टेट कुन स्टेटमा हुन्छ त्यसले पनि भर पर्छ तर मोस्ट इम्पोर्टेन्ट पोइन्ट चाहिँ टेम्परेचर भयो क्याटलिस्ट प्रेशर लाइटहरु अब तपाईहरुले यो केमिकल इक्वेसन हेर्नुस् यो हेबर्स प्रोसेसको केमिकल इक्वेसन भयो नाइट्रोजन प्लस हाइड्रोजन produces ammonia हैन N2 + 3H2 gives 2NH3 ammonia अब यो केमिकल रिएक्सनमा चाहिने कन्डिसन्सहरु 200 to 900 एटमोस्फेरिक प्रेशर भयो प्रेशरको प्रेजेन्स छ यसमा हैन प्रेशर चाहिन्छ नेसेसरी फ्याक्टर हो अर्को टेम्परेचर भयो 500 डिग्री सेल्सियस त टेम्परेचर मात्रै चाहिन्छ हैन यहाँनिर त्यसपछि Fe भनेको क्याटलिस्ट भयो अनि यसमा क्याटलिस्ट सँगसँगै प्रोमोटर पनि युज हुन्छ अब यो केमिकल रिएक्सनमा चाहिँ त्यो हो मोलिब्डेनम हैन अब यो केमिकल रिएक्सनमा प्रेशर चाहिँ चाहिन्छ टेम्परेचर चाहिन्छ क्याटलिस्ट चाहिन्छ अनि प्रोमोटर चाहिन्छ एज वेल प्रोमोटर भनेको क्याटलिस्ट जस्तै हो क्याटलिस्टलाई हेल्प गर्ने हैन क्याटलिस्टको कामलाई अझै के गर्ने स्पिड बढाउनेलाई चाहिँ प्रोमोटर भनिन्छ है क्याटलिस्टलाई अझै इफिसिएन्ट बनाउने र चाहिँ यो केमिकल रिएक्सनको इक्वेसन तपाईहरुले याद गर्नुभयो भने यसले चाहिँ तपाईहरुलाई यो पोइन्ट सम्झिनमा सहयोग गर्छ अनि यो हेबर्स प्रोसेसको इक्वेसन चाहिँ अब यो अरु क्वेशनहरुको लागि पनि इम्पोर्टेन्ट हुन्छ ओके क्वेशन नम्बर 8 राइट स्ट्रक्चरल फर्मुला अफ ग्लिसरिन ग्लिसरिन भनेको ट्राइहाइड्रिक अल्कोहल ट्राइहाइड्रिक भनेको 3OH भनेको 1 2 3 हैन यसको अब स्ट्रक्चरल फर्मुला चाहिँ यसरी लेख्नु पर्ने हुन्छ हैन यो दिस इज द स्ट्रक्चरल फर्मुला अफ ट्राइहाइड्रिक अल्कोहल अर ग्लिसरिन अर ग्लिसरल हैन अब यसको एक्चुअल नाम चाहिँ 1 2 3 प्रोपानोट्रायोल हो तर अब तपाईहरुले यो लेख्नु पर्दैन जानि राखेको राम्रो र ट्राइहाइड्रिक अल्कोहलको फर्मुला चाहिँ यो जसमा चाहिँ 3OH ग्रुप्स हुनै पर्छ किनभने यो ट्राई हो नि त 3 हो ट्राइहाइड्रिक अल्कोहल अब त्यसै गरेर डाइहाइड्रिक अल्कोहल हुन्छ डाइहाइड्रिक अल्कोहलमा चाहिँ 2OH ग्रुप हुनुपर्छ यसरी यो इथाइलिन ग्लाइकोल हो हैन यो हेरिराख्नुस् इथाइलिन ग्लाइकोल भयो हैन डाइहाइड्रिक अल्कोहल त्यसरी मोनोहाइड्रिक अल्कोहल पनि हुन्छ त्यो चाहिँ मिथाइल अल्कोहल हेर्नुस् OH एउटा जसमा 1OH हुन्छ उ मोनोहाइड्रिक अल्कोहल भयो जसमा दुईटा OH हुन्छ डाइहाइड्रिक अल्कोहल भयो जसमा 3OH हुन्छ ट्राइहाइड्रिक अल्कोहल भयो ल ग्लिसरिन इज एन एक्जाम्पल अफ ट्राइहाइड्रिक अल्कोहल
ओके सो दिस इज द स्ट्रक्चरल फर्मुला तपाईहरुले यो हेरिराख्नु पर्ने हुन्छ यसमा चाहिँ C तीनटा हुन्छ C3H5OH3 C3H5OH3 र हरेक C मा चाहिँ एउटा OH के भएको हुन्छ यहाँनिर जोइन लिंक भएको हुन्छ ओके सो स्ट्रक्चरल फर्मुला अफ ग्लिसरिन क्वेशन नम्बर आई नेम टू ओर्स अफ सिल्भर र ओर्स आउँछ मेटल च्याप्टरबाट चाहिँ मेटलहरुको ओरहरुको नाम लेख्नुहोस् हैन चीफ ओर कुन हो भन्ने क्वेशनहरु एकदमै कमन हो तपाईहरुले बाइ हार्ट याद हुनुपर्छ यो कुरा र सिल्भरको ओरहरु सोधिएको छ यसमा जुन चाहिँ के हो अर्जेन्टाइट मेन चीफ ओर हो अर्जेन्टाइट भनेको सिल्भर ग्लान्स पनि भनिन्छ यसलाई सिल्भर कपर ग्लान्स हो अर्को चाहिँ अनि थर्डमा चाहिँ हर्न सिल्भर रुबी सिल्भर सजिलो सजिलो नामहरु छ याद गर्नलाई अर्जेन्टाइट अथवा सिल्भर ग्लान्स सिल्भर कपर ग्लान्स हर्न सिल्भर रुबी सिल्भर तपाईहरुले यो याद गर्नुस् अब यो सिल्भर कपर ग्लान्स चाहिँ कोही बेला यसरी क्वेशन सोधिन्छ कि सिल्भर कपर ग्लान्स ओरबाट कुन चाहिँ मेटल एक्सट्र्याक्ट गरिन्छ भनेर क्वेशन आउँछ अब तपाईहरुले सम्झिँदा सम्झिँदा सिल्भर हो कि कपर हो कि सिल्भर हो कि कपर हो हुन्छ हैन अब यो चाहिँ जहिले पनि के हो सिल्भर हो है र कपर चाहिँ बीचमा हुन्छ तपाईहरुले यो याद गर्नुस् कपर चाहिँ बीचमा छ कपर यो चाहिँ के हो सिल्भरको ओर हो भनेर याद गर्नुस् ओके सिल्भर कपर ग्लान्स यसले अलिकति कन्फ्युज बनाउँछ ओके र ओर्स एन्ड चीफ ओर्स आर अलवेज आस्क्ड इन एक्जाम्स तपाईहरुले यसको यो याद गर्नुस् ओके क्वेशन नम्बर जे व्हाट डु यु मीन बाइ कोकुन बायोलोजी पार्ट सुरु भयो कोकुन भनेको लाइफ साइकल अफ सिल्क वर्म को कुरा गर्दै छौं हामी हैन देयर आर 3 स्टेजेस इन लाइफ साइकल अफ सिल्क वर्म एग लार्भा प्युपा एडल्ट भनेर हैन प्युपा भनेको चाहिँ कोकुनमा आयो हामी हैन अब लार्भा पछाडी ओके थिक ओभल केस भनेको कभरिङ क्याप्सुल व्हाइट अर येलो इन कलर येलो भन्दाखेरि एकदम स्लाइट गोल्डन कलरको हुन्छ कभरिङ द लार्भा क्याटरपिलर अफ सिल्क वर्म इज कोकुन लार्भा क्याटरपिलरलाई कभर गर्ने जुन चाहिँ थिक ओभल केस हुन्छ अण्डाकारको व्हाइट अर येलो इन कलर यसलाई चाहिँ के भनिन्छ कोकुन भनिन्छ दिस केस इज यो कभरिङ चाहिँ यो मेड अप अफ फाइन सिल्क थ्रेड्स एकदमै इम्पोर्टेन्ट कोकुन इज फर्मड इन लार्भा स्टेज अफ लाइफ साइकल अफ सिल्क वर्म र कोकुन चाहिँ कमर्शियल हिसाबले एकदमै इम्पोर्टेन्ट हो कोकुनको यो बनाएर यसको कल्टिभेसन गरिन्छ हैन कमर्शियली प्रोड्युस गरिन्छ किनभने कोकुनबाट के बनाइन्छ सिल्क थ्रेड बनाइन्छ यो कोकुनलाई उम्लेको पानीमा हालेर बोइलिङ वाटरमा हालेर त्यो सिल्क थ्रेड निकालिन्छ हैन त्यो भएर चाहिँ कोकुन एकदमै इम्पोर्टेन्ट कुरा हो र कोकुन के हो भन्ने क्वेशन आउँछ भनेको थिक ओभल क्याप्सुल व्हाइट or yellow in color covering the larva caterpillar stage of silkworm अनि यो कोकुन चाहिँ केले बनेको हुन्छ फाइन सिल्क थ्रेडले बनेको हुन्छ भनेर लेख्नु पर्छ ओके क्वेशन नम्बर के डिफाइन रिफ्लेक्स एक्सन है द इनभोलन्टरी एक्सन भनेको अटोमेटिक एक्सन इनभोलन्टरी भनेको अटोमेटिक जुन चाहिँ हामी आफ्नो कन्ट्रोलमा हुँदैन परफर्म बाइ मसल्स अन्डर द डाइरेक्सन अफ स्पाइनल कर्डले यसलाई कन्ट्रोल गर्ने जुन चाहिँ अटोमेटिक एक्सन हुन्छ मसलले गर्ने त्यसलाई चाहिँ के भनिन्छ रिफ्लेक्स एक्सन भनिन्छ इनभोलन्टरी एक्सन परफर्म डन बाइ मसल्स अन्डर द डाइरेक्सन अफ स्पाइनल कर्ड on the response of stimulus is reflex action कुनै पनि स्टिमुलस भनेको कुनै इन्फर्मेसन हैन जस्तै तपाईलाई पोल्यो भने त्यो पोल्ने तातो हुने एउटा के हो स्टिमुलस हो नि हो त्यस्तो रिफ्लेक्स एक्सन र रिफ्लेक्स एक्सनको एडभान्टेजेस के हो भनेर क्वेशन आइराख्छ एक्जाममा एडभान्टेजेस भनेको क्विक रेस्पोन्स टु द हार्मफुल स्टिमुलस किनभने यस्तो क्विक छिटो हुन्छ कि यो विदिन अ फ्र्याक्सन अफ सेकेन्ड यसको के भइसक्छ यसलाई रेस्पोन्स भइसक्छ भनेको सपोजिङ तपाईलाई पोल्यो भने त्यो पोलेको हात हटाउनलाई तपाईलाई फ्र्याक्सन अफ सेकेन्ड पनि लाग्दैन नि त्यो रिफ्लेक्स एक्सन भयो हैन र कुनै पनि हार्मफुल स्टिमुलसलाई चाहिँ रेस्पोन्स गर्नलाई एकदमै फ्र्याक्सन अफ सेकेन्ड टाइममा गरिन्छ त्यो चाहिँ रिफ्लेक्स एक्सनको कारणले हो रिफ्लेक्स एक्सन भएन भने त हामीलाई पोलेर जलिसक्छ र पनि थाहा पाउँदैन हैन एन्ड प्रिभेन्ट्स ओभरलोडिङ अफ द ब्रेन किनभने यो चाहिँ अब स्पाइनल कर्डले नै यसलाई चाहिँ कन्ट्रोल गर्ने हुनाले ब्रेनसम्म यो पुग्नु परेन हैन ब्रेनमा पुगिन्जेल यसलाई पर्खिनु परेन त्यो कारणले गर्दा यसले चाहिँ ब्रेनको जुन चाहिँ लोड हुन्छ त्यसलाई चाहिँ के गर्छ reduce गर्छ prevents overloading of the brain advantages quick response to the harmful stimulus and prevents overloading of the brain भनेर सम्झिनुहोस् है
मेन्सन द फङ्सन अफ सेरिब्रोस्पाइनल फ्लुइड सेरिब्रोस्पाइनल ब्रेनमा भएको सेरिब्रोस्पाइनल फ्लुइडको फङ्सन के हो फङ्सन चाहिँ के हो भने प्रोटेक्ट्स द ब्रेन फ्रम सकिङ एन्ड जर्किङ सकहरू जर्किङहरू हुन्छ नि अनि मेकानिकल इन्जुरिज चोटपटकहरू बाहिरी चोटपटकहरू जुन चाहिँ हुन्छ त्योबाट जोगाउँछ सकिङ जर्किङ मेकानिकल इन्जुरिजबाट ब्रेनलाई चाहिँ के गर्छ प्रोटेक्ट गर्छ त्यो चाहिँ सेरिब्रोस्पाइनल फ्लुइडको फङ्सन हो अब सेरिब्रोस्पाइनल फ्लुइड कहाँ हुन्छ भने चाहिँ ब्रेन इज कभर्ड बाई 3 लेयर्स यिनीहरू चाहिँ ड्युरा म्याटर एरेक्नोइड म्याटर पाया म्याटर भन्छ तपाईँहरूले ड्युरा एरेक पाया भनेर याद गर्नुहोस् ड्युरा एरेक पाया भनेर होइन र एरेक्मिटर र पायोमिटरको बिचमा दोस्रो र तेस्रो सेकेन्ड एन्ड थर्डको बिचमा एउटा क्याभिटी हुन्छ जस क्याभिटीलाई चाहिँ एरेक्नोइड म्याटर भनि एरेक्नोइड सब एरेक्नोइड क्याभिटी भनिन्छ होइन त्यो क्याभिटीमा चाहिँ सेरिब्रोस्पाइनल फ्लुइड भन्ने फ्लुइड फिल भएको हुन्छ cerebrospinal fluid is present in between arachnoid matter and pia matter अनि cerebrospinal fluid को function चाहिँ के हो to protect the brain from shocking and jerking and mechanical injuries र brain चाहिँ एकदम soft tissue ले बनेको हुन्छ हैन nervous tissue त्यसलाई चाहिँ बचाउनलाई चाहिँ cerebrospinal fluid ले चाहिँ protect गर्छ भनेर लेख्नु पर्छ okay now next is right importance of artificial vegetative propagation artificial vegetative propagation भनेको asexual reproduction को कुरा आयो हैन र त्यो चाहिँ इम्पोर्टेन्स के हो बेनिफिटहरु के हो भन्दा नम्बर 1 if plants do not grow viable seeds viable भनेको good seeds viable भनेको वर्ड हामी प्राय युज गर्छौं यसलाई गुड सीड्सहरु यदि चाहिँ प्रोड्युस हुनु सकेन भने आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसन द्वारा चाहिँ नयाँ प्लान्टहरु के गरिन्छ प्रोड्युस गरिन्छ उमारिन्छ इट टेक्स शर्टर टाइम फर प्रोडक्सन र चाहिँ यसमा चाहिँ भेजिटेटिभ पार्ट्सहरु जस्तो कि रुट्सहरु स्टेमहरु लिफहरु युज गरेर चाहिँ यसलाई चाहिँ ग्रो गर्ने हुनाले यसको प्रोडक्सन टाइम चाहिँ के हुन्छ छिटो हुन्छ यिनीहरुको फ्लावर फ्रुट्सहरु चाहिँ शर्टर टाइममा प्रोड्युस हुने हुन्छ कम्पेयर्ड टु द प्लान्ट्स ग्रोइङ फ्रम सीड अब सीडबाट ग्रो गर्दा त धेरै लामो समय लाग्ने भयो पर्खिनु पर्ने भयो नि त्यो कारणले गर्दा आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसनबाट चाहिँ प्रोडक्सन छोटो समयमा गर्न सकिन्छ है अर्लियर प्रोडक्सन देन द प्लान्ट्स ग्रोन फ्रम सीड्स भनेको अनि तेस्रो पोइन्ट चाहिँ के भने बेस्ट क्वालिटी प्लान्ट्स क्यान बी प्रिजर्भ अब यो चाहिँ के हो भने देखिनलाई एसेक्सुअल रिप्रोडक्सन भएको हुनाले एउटै प्लान्ट मात्रै इन्भल्भ हुन्छ यसमा अर्को नेक्स्ट भेराइटी दोस्रो भेराइटी यहाँनिर चाहिँ मिक्स नहुने हुनाले जुन चाहिँ बेस्ट क्वालिटी छ त्यसलाई एज इट इज राख्नलाई प्रिजर्भ गर्नलाई चाहिँ आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसन के गरिन्छ युज गरिन्छ र चाहिँ बेस्ट क्वालिटी प्लान्ट्सलाई अरूसँग कुनैसँग मिक्स नगरिकन एकदमै प्योर राख्नुपर्ने हो भने चाहिँ आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसन गरिन्छ हैन टु अभोइड द मिक्सिङ विथ अदर भेराइटिज अफ प्लान्ट्स ओके सो बेस्ट क्वालिटी प्लान्ट्स क्यान बी प्रिजर्भड राइट ओके नाउ भाइबल सीड्स गुड सीड्स नहुने प्लान्टहरु आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसनबाट चाहिँ के गरिन्छ नयाँ प्लान्टहरु ग्रो गरिन्छ प्रोडक्सन टाइम छोटो हुन्छ त्यसपछि बेस्ट क्वालिटी प्लान्ट्सहरुलाई चाहिँ यो विधिद्वारा प्रिजर्भ संरक्षण गरिन्छ ओके दिज आर द पोइन्ट्स नाउ स्टेट द ल अफ डोमिनेन्स अब यो जेनेटिक्स पार्टबाट आयो ल अफ डोमिनेन्स डोमिनेट गर्नु भनेको त यु अन्डरस्ट्यान्ड हैन अन्डरमाइन गर्नु व्हेन अ क्रस इज मेड बिट्विन अ पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर कन्ट्रास्टिङ भनेको अपोजिट भयो सेतो र कालो टल र सर्ट हैन हो त्यस्तो भयो कन्ट्रास्टिङ क्यारेक्टर ओन्ली वान अफ देम इज एबल टु एक्सप्रेस इटसेल्फ फेनोटाइपिकल्ली भनेको बाहिरी रूपले एक्सटर्नल्ली हैन एपियरेन्समा while the other remains hidden in F1 generation when a cross is made between a pair of contrasting character only one of them is able to express itself phenotypically while the other remains hidden छोपिएर in F1 generation this is called law of dominance expressed जुन चाहिँ क्यारेक्टर एक्सप्रेस हुन्छ उलाई डोमिनेन्ट भनिन्छ जुन चाहिँ हिडन बस्छ उलाई रिसेसिभ भनिन्छ सपोजिङ तपाईहरुले टल र एउटा सर्ट अथवा डोफ DWARF डोफ दुईटाको टल पी प्लान्ट र डोफ पी प्लान्ट सर्ट पी प्लान्टलाई क्रस गरायौं भने
F1 जेनेरेसनमा टल मात्रै देखिन्छ नि हैन, त्यसमा चाहिँ डफ देखिँदैन नि हैन, त्यसलाई ल अफ डोमिनेन्स भनिन्छ। टल चाहिँ डोमिनेन्ट हुन आयो अनि डफ चाहिँ के भयो हुन आयो, रिसेसिभ हुन आयो। ओके, दिस इज ल अफ डोमिनेन्स, किनभने एउटा क्यारेक्टरले अर्को क्यारेक्टरलाई डोमिनेट गर्छ, छोप्छ हैन, त्यस कारणले गर्दाखेरि यसलाई ल अफ डोमिनेन्स भनिन्छ। मेन्डल्स लज अफ इनहेरिटेन्स हैन, फर्स्ट ल। Okay, now last question, question number O. What is meant by artificial greenhouse? Artificial greenhouse भनेको त प्लास्टिकले बनाइएको, ग्लासले बनाइएको एउटा घर हो हैन, जहाँ भित्र चाहिँ प्लान्टहरू फुलहरू रोपिएको हुन्छ। हामीलाई थाहा छ अब यसलाई कसरी भन्ने भन्दाखेरि द हाउस इज मेड अफ ग्लास अर प्लास्टिक, ट्रान्सपरेन्ट ग्लास अर प्लास्टिक भनेर लेख्नुहोस् है यसमा, ट्रान्सपरेन्ट। ओके, ट्रान्सपरेन्ट ग्लास अर प्लास्टिक फर द ट्रान्सपरेन्ट पनि यो एड गर्नुहोस् यसमा, ट्रान्सपरेन्ट ग्लास अर प्लास्टिक फर द कल्टिभेसन अफ प्लान्ट्स एन्ड क्रप्स, फर ग्रोविङ प्लान्ट्स एन्ड क्रप्स इनसाइड इट आर कल्ड आर्टिफिसियल ग्रीन हाउस। एकदम इजी डेफिनेसन। इट इज अ कन्ट्रोल्ड इन्भाइरोमेन्ट, यो भित्र चाहिँ इन्भाइरोमेन्ट कन्ट्रोल गरिन्छ टेम्परेचरको लागि, लाइटको लागि, मोइस्चर भनेको यसमा चाहिँ दिस इज प्रेजेन्स अफ वाटर भेपर भनेको हैन, प्रेजेन्स आर्द्रता, मोइस्चर एन्ड सोइल टु ग्रो क्रप्स। इट इज अ कन्ट्रोल इन्भाइरोमेन्ट फर टेम्परेचर, लाइट, मोइस्चर एन्ड सोइल टु ग्रो क्रप्स। By controlling these factors, plants can be grown even in harsh climatic conditions. Supposing एकदमै चिसो भयो भने यो चाहिँ ग्रीन हाउस भित्र चाहिँ टेम्परेचर बढाएर, टेम्परेचरलाई के गरेर इन्क्रिज गरेर प्लान्ट्सहरू अथवा फ्लावरहरू ग्रो गरिन्छ। Okay, so what is meant by artificial greenhouse? The house is made of transparent glass or plastic for the cultivation of plants and crops. Inside it are called artificial greenhouses. It is a controlled environment for temperature, light, moisture and soil to grow crops. Okay, so these are the answers. अब सेकेन्ड भिडियोमा हामी ग्रुप बी डिस्कसन गर्ने छौं।